धरानमा चाहिँलाई पानीको कतिको असुविधा छ त्यसको दोस्रो आवश्यकता चाहिँ हो पानी भन्दा हामी चाहिँ मैले परिभाषा सुनाउँछु हाँसी नगर पहुँचो धरानको महानगरपालिका सुझाव रूपमा श्रीमान समक्ष पेश गरेका छौँ अल्टरनेटिभ त राख्नु भएको छ अत्यन्तै सुन्दर काम गर्नुभयो धन्यवाद छ हाम्रो 15 नम्बर वडाका अध्यक्षज्यूलाई उहाँको संयोजक पत्रमा चाहिँ नि यो प्रतिवेदन थुप्रै मेहनत गरेर 9 चोटि त बैठक मात्रै बस्नु भएको छ यो गरेर चाहिँ लिएर आउनुभएको छ हार्दिक धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू लगायत उहाँको टोली तपाईँहरू सबैजनाले र यो अब यही अनुसार चाहिँ नि जाने भन्ने नै भयो होइन अब अर्को फर्दर के अरे अर्को फेरि अध्ययन गर्नु नपर्ने गरेको आयो फाइनल आयो अब यसैलाई चाहिँ नि हामीले अनुमोदन गरेर होइन चाहिँ नि यो उसमा एकचोटि लगाउँ कार्यपालिकामा त्यसपछि चाहिँ नि माथि पत्रचार तत्काल गराएर फलोअप गरौँ र आवश्यक कार्य गरौँ यहाँहरूले अहिले भर्खर दिनुभएको उसमा चाहिँ मैले के सुन्दै थिएँ भने काठेपुलदेखि चाहिँ अन्डरग्राउन्ड गरेर जाने भन्नेमा सहमति भयो अलिकति अब्जेक्सन चाहिँ त्यो प्याराग्लाइडिङ टोलीले असर पर्दैन असर नपर्ने काम गर्नेछ भनेर ल अत्यन्तै सुन्दर काम गर्नु सम्पन्न समिति त्यो समिति चाहिँ नि यता मैले सुरु गरेँ भनेर तपाईँ सुन्नु चाहिँ छैन ल तपाईँलाई आइहाल्नु भएको अनि त्यो समितिले हामीले लगभग 9 पल्ट बैठक बस्यौँ राम्रो मसिनो राम्रो यसरी पनि गरेन खुट्टाले पनि हिँड्यौँ आँखाले पनि हेऱ्यौँ अनि चाहिँ नि लेख्यौँ फलफल बस खोलामा पनि बस्यौँ यस्तै यस्तै उकालोमा पनि कुद्यौँ गरेपछि एउटा हामीले सुझाव पेस गरेका छौँ त्यसमा चाहिँ तपाईँकोमा आएको त्यो प्याराग्लाइडिङको साथीहरूको निर्धन विरुद्धलाई यी ग्रुपसँग बस्यौँ कि पानीमा हाकिमसँग बस्यौँ त्यो हामीले छोटो परेको पनि छुट्याएन है छुट्याएन होइन त्यसो भएपछि त्यसलाई के गर्यो त भन्दाखेरि हामीले रायसम्म दिने सुझाव दिने काम गऱ्यौँ घर पाउँदैछु एउटा चाहिँ नि आशा पनि त्यही होला रतन सर हामीले आज यो चाहिँ कोहीले पनि सुरुवातै बनाएको थियो हामीले सबैलाई भेट गराउँदा गराउँदै सही गराउनलाई पानीको कतिको असुविधा छ त्यसको आवश्यकता चाहिँ हो पानी भन्दा हामी चाहिँ विषयमा नि म त उभिएर पो दिएँ त ल भनेपछि हामीले यो चाहिँ 1950 बैठकबाट गठन गरेर दिएको अधिकार एउटा चाहिँ नि लामो समयसम्म उजेल परिरहेको थियो यसलाई गर्नुपर्छ भनेर अभियान दाजुहरू लाग्नुभयो हामीले पनि 74 निर्वाचन पछाडि यस सम्बन्धी सङ्घीय सरकारका चाहिँ नि प्रतिनिधि प्रदेशकासँग बसेर गर्न सकिने कि नसकिने भन्ने एक्सर्साइजहरू केही मात्रामा भएकै हुन् र 74 सङ्घीय सरकारले यो खोला सीमाङ्कन अथवा गहिरोको लागि खोलाको सीमाङ्कन गर्ने 90 मिटर राख्ने त्यसमा 30 मिटर चाहिँ खोला पारी 20 देखि 15 15 गरेर त्यसलाई चाहिँ नि एउटा डिपिआर गर्न बनिसकेका चाहिँ काम गऱ्यो त्यसमा हामीलाई त्यतिखेर पनि संयोजक मलाई सदस्य सचिव हिँड्नु सराई अनि हामी खोला छेउका वडा अध्यक्षको सदस्य समितिको सदस्य भएर हामीले काम गऱ्यौँ त्यसो गरेपछि त्यो अनुसार डिपिआर गरेका छ प्रदेशले पनि त्यसलाई डिपिआर गरेका छ र अहिले चाहिँ यो हाम्रो निर्वाचन पछाडि नगर प्रमुखज्यूको हामी टिम आए पछाडि अहिले चाहिँ यो दोस्रो वर्षमा समिति बन्यो यसले चाहिँ हाइड्रोजन तार 33,000 केभीको यो 33 केभी 33,000 नै भनौँ त्यतिकै चाहिँ धनुडालयको यो चाहिँ हाइटेन्सनले धेरै समस्या बनाएको हुँदा त्यसलाई सार्न के हुन्छ त भन्दा नगर प्रमुखज्यूकोसँग हामी त्यसको वडाको अध्यक्षसहित एउटा टोली पनि घुम्यौँ अहिले अगाडि निरीक्षण पनि गऱ्यौँ त्यो पछाडि त्यसमा पीडित अभियान तर्फबाट धेरै चाहिँ नि एक्साइज भएको त्यसपछि उहाँले अनुभव गरेका
अध्ययन गरे पछाडी हामीले एउटा जिम्मा दिएको हुँदा नौ सदस्य समिति पनि थियो अभियन्ताबाट चाहिँ विमल जी र जीवनपत्र शर्माज्यू अनि हामी सदस्य जिम्माले र छ हजार वडा अध्यक्ष सहितको नौपल्टको बैठकको अनुगममा अध्ययन पछाडि एउटा प्रतिवेदन तयार गरेका छौँ त्यो मैले परिभाषी सुनाउँछु श्री नगर प्रमुख धरम महानगरपालिकाको कार्यालय विशेष सुझाव प्रतिवेदन सम्बन्धमा धरम महानगरपालिका वार्ड नम्बर 4, 15, 14, 13 भएर 2040-47 सालदेखितिर 33,000 किबी प्रसारण लाइन धरान भएर धनकुटातर्फ लगिएकोमा सो बेला उक्त स्थानमा मानव बस्ती नभएको पर्याप्त चाहिँ सूचना तथा असरहरूको बारेमा जानकारी नहुँदा उक्त काम भएको देखिन्छ। हाल आएर हाइटेन्सन लाइन भएको स्थानमा घना बस्ती विकास भएकोले भौतिक संरचना निर्माण र उपभोगमा समस्या एवं धेरै मानवीय क्षति समेत भएको हुँदा सो हाइटेन्सन लाइन 33,000 केभी उपयुक्त स्थानमा स्थानान्तर तथा व्यवस्थापन गर्नुपर्ने जरुरी देखिएकोले सो सम्बन्धमा अध्ययन गरी सुझाव पेश गर्न कार्यपालिका बैठकले निर्णय गरे बमोजिम सेउती खोला परिडोर परियोजना सहजीकरण तथा हाइटेन्सन लाइन स्थानान्तर समिति गठन भई सो समितिले हालसम्म 9 बैठक बसी स्थलगत निरीक्षण गरी व्यापक छलफलबाट आएको निर्णयहरू सुझावको रूपमा रहेका छन्। निर्णय तथा सुझावहरू 1, 33,000 केभी प्रसारण लाइन धरान महानगरपालिका क्षेत्रमा तिनकुनेदेखि मदन भण्डारी राजमार्ग भएर सेउती कोरिडोर हुँदै शिवधारासम्मको हकमा प्रस्तावित सेउती कोरिडोर बन्न गएमा कोरिडोरको मापदण्ड 2074 डिपिआर अनुसार 90 मिटर मध्ये 30 मिटर खोलाको भाग र पूर्वी पूर्वतर्फ 30 मिटर पश्चिमतर्फ 30 मिटर रहने भएकोमा पश्चिमतर्फ रहने बन्ने कोरिडोरको पूर्व भाग खोलाको पश्चिम सिमानामा पोल राखी बस्ती नजिक भएको खण्डमा खोलातर्फ एङ्गल आइरन राखी प्रसारण लाइन राख्न सकिने। 2 सुझाव चाहिँ धरान 15 सेउती खोला काठे पुलदेखि भालुखोलासम्म 33 केभी प्रसारण लाइनलाई भूमिगत रूपमा निर्माण गर्न सञ्चालनमा ल्याउन सकिने। उक्त स्थान प्याराग्लाइडिङको अवतरण स्थलको रूपमा विकास भइरहेको छ। 3 शिवधाराबाट छोटी मोरङ एरियासम्म मानव बस्ती रहित क्षेत्रमा कालो तार इन्सुलेटर प्रयोग गरी प्रसारण लाइन सुचारू गर्न सकिने। 4 करिडोर कोशी करिडोर प्रसारण लाइनको लागि धरान 20 खरिनी टारमा रहेको सब स्टेसन भएको स्थानबाट सोही करिडोरको नजिक हुँदै सर्दु खोलाको पश्चिमतर्फ रहेको मानव बस्ती रहित एरिया पहिचान गरी ओसो पार्क भएर निशाने खोलाको पश्चिमतर्फ आपगाची हुँदै छोटी मोरङमा रहेको पूर्व प्रसारण लाइनमा जोड्न सकिने। उपयुक्त प्रस्तावहरू समितिले व्यापक रूपमा छलफलमा ल्याई निर्णय भएकाले गरेकाले सुझावको रूपमा श्रीमान समक्ष पेश गरेका छौँ। सुझावलाई कार्यान्वयन गरी नपा कार्यालयका बैठकबाट निर्णय गराई सम्बन्धित निकायमा पेश गरी आवश्यक पहल कदमी ली कार्यान्वयन गराई विगत 40 वर्षदेखि हाइटेन्सन लाइनबाट पीडित भएका धरानवासी सरकारवालाहरूको उद्धार हुनेछ भन्ने समितिको विश्वास रहेको जानकारी गराउन चाहन्छौँ। साथै उक्त समिति निर्माण गरी काम गर्ने मौका दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। नरेश कुमार इमारम संयोजक, कृष्णप्रसाद भट्टराई सदस्य, नेत्र प्रसाद काप्ले सदस्य, धनबहादुर राई सदस्य, श्री मन प्रसाद लिम्बू सदस्य, भूपेन्द्र भट्टराई सदस्य, विमल मास्के सदस्य, जीवनदीप लिम्बू सदस्य र इन्द्र बस्नेत सदस्य सचिव, हामी 9
यो घनीभूत यही भित्र विवरण भए अनुसार काम गरेर पेश गरेका छौँ. अहिले त सेल्टी खोला नै हो तपाईँहरू आउने हो तर विकल्पमा चाहिँ हामीले अब उता भनेको छ तर सेल्टी खोला नै हाम्रो चाहिँ उचित विकल्प हुनसक्छ. विकल्पमा सर्दो पनि हेर्नु भएको छ सर्दो हेरेको छ तर त्यो चाहिँ अलिक स्पष्ट छैन तर यता सेल्टिभ जनताले मलाई ठोकेको टोकियो खै के भयो कसरी के भयो के भन्नु अब हजुरले चाहिँ आफ्नो चाहिँ तत्काल छिटोमा छिटो बिरुवा बिस पार्टी बुझाइदिनु पऱ्यो हजुरले यहाँबाट हजुरले अध्ययन गरेर उहाँले पनि खै नगरपालिकाबाट आउनु पऱ्यो भनेर भन्नुभएको छ तर पनि बुझाइदिनु भएको हुन्छ भनेको छ कि एकचोटि तल प्रशासनमा दिइराख्नु ल कार्यपालिका बैठकमा एजेन्डा आउँछ है ल के छ त्यो विश्व मन्दिरको गौशाला जस्तै 40 वर्षदेखिको समस्या अब समाधान हुनुभयो अब निश्चित चाहिँ नभन्नु अब खोइ अब निश्चित भयो त अझै राम्रो हुन्थ्यो निश्चित चाहिँ अहिले नभन्नु अब गर्दैछौँ यहाँसम्म अहिलेसम्म अझै गर्नु बाँकी कति होला के होला कसो होला है अब हामी त म त के कपाल खुलिसक्यो हिँड्दा 15-16-17 वर्षदेखि हिँडेको हिँड्दै अहिलेसम्म यो लाग्यो त खुट्टा पनि चल्नु छोड्यो आँखामा देखिँदैन मुख पनि लाग्दैन अब वडाध्यक्ष पनि आउनु भएको छ त्यो भएर पनि अलिक वडाध्यक्षलाई पनि लिएर आउनु भएको छ लिएर आएको छ अब बिजेपीले चाहिँ अब छिटोमा छिटो प्रतिवेदन नगरपालिका बुझाएपछि हामीले नगरपालिकाबाट अनि बिजेपीमा आइदिए हामी पनि यसो छिटोमा छिटो कार्यान्वयन गरिदिन्छौँ भनेर भन्नुभएको छ वचन दिनुभएको छ उहाँले अब यो चाहिँ म जीवनदेव सुब्बा यो अभियानको चाहिँ पहिला हाम्रो नगरपालिकाले मलाई त्यहाँ यसलाई अध्ययन गर्ने विकल्पको निम्ति अध्ययन गर्नको लागि एउटा संयोजक तयार गर्नुभएको थियो अनि हामीले पनि हेऱ्यौँ र अहिले चाहिँ फेरि वडा प्रतिनिधिबाट अथवा नगरको पक्षबाट चाहिँ धरान 15 को अध्यक्षज्यूलाई चाहिँ संयोजक बनाउनु भएको छ हामी 9 जना समितिमा छौँ र विशेष गरेर यो हामीले धेरै वर्षसम्म हामी व्यक्तिगत रूपमा पारिवारिक रूपमा हामीले पहल गऱ्यौँ पहिला र अहिले धरानको संयुक्त रूपमा हामीले चाहिँ पहल गरिराखेका छौँ र यो सम्पूर्ण विवरणसहित हामीले निकायहरूमा माग गर्ने कुरा हामीले चाहिँ हाम्रो सम्पूर्ण परिस्थितिहरूबारे हामीले जानकारी गर्ने अवगत गराउने र प्रतिवेदन पेस गर्ने काम चाहिँ सम्पूर्ण निकायमा हामीले प्रधानमन्त्री कार्यालय मन्त्रालय मान्यज्यूहरूमा र नगरपालिका र सारा सबै ठाउँ हामीले गरिसकेका छौँ र यहाँनिर अहिलेको धरानलाई पानीको पहिलो एजेन्डा एकदमै समस्या हो र दोस्रो एजेन्डा भनेको चाहिँ यहाँ हजारौँ परिवारहरू चाहिँ पीडित छ यो चाहिँ के भन्ने हाइटेन्सनको कारणले गर्दाखेरि अनि यो हाइटेन्सनलाई अहिले स्थानान्तर गर्न अत्यन्तै जरुरी छ. यो हाइटेन्सन भनेको चाहिँ एउटा वडाबाट अर्को वडामा स्थानान्तर गर्ने कुरा होइन. यो हाइटेन्सन भनेको चाहिँ यस्तो चिज हो यो 33 केभीको छ यो चाहिँ हामीले त्यसलाई प्रयोग गर्दैनौँ. त्यो चाहिँ हाम्रोमा चाहिँ के छ भन्दाखेरि अब यो 40 वर्षभन्दा अगाडि त्यतिखेर चाहिँ के अरे राजकीय विस्तार गरियो विकास भन्यो विकास चाहिँ यस्तो हुन्छ त्यसले चम्कीले के अरे विकासले नै खुवाउँछ भन्ने खालका कुराहरू भयो अनि हामीले यताउता लग्यो र अहिले मानव बस्ती एकदमै बढेर गएको छ र हामीले यो मानव बस्तीबाट चाहिँ हामीले जहाँनिर चाहिँ त्यो मानव बस्ती छैन जुन सरकारी जग्गा छ त्यो ठाउँमा चाहिँ हामीले स्थानान्तरणको लागि गरेको त्यो उपयुक्त जग्गा भनेको हाम्रो चाहिँ सेउटीको त्यहाँनिर चाहिँ तपाईँको खोलाको छेउ जङ्गलको छेउ भएर चाहिँ हामीले जान्यौँ. त्यसमा चाहिँ अहिलेसम्म चाहिँ लगभग हाम्रो जनप्रतिनिधिदेखि लिएर अनि हाम्रो राजनीतिक व्यक्तिहरूले पनि यस विषयमा चाहिँ एजेन्डा लिएको थिएन तर अहिले चाहिँ हाम्रो पहिला त नगरपालिकाले पनि त्यो एजेन्डामा उहाँहरू चाहिँ स्वीकार्य हुनुहुन्थ्यो तर अहिले चाहिँ हाम्रो मेयर साहबले यसमा धेरै आफ्नो टिम लगायत उहाँहरूले चाहिँ यसमा एकदमै चासो दिनुभएको छ उहाँहरूले चाहिँ यसमा सहभागी भइराख्नु भएको छ हामीप्रति उहाँहरू जिम्मेदार भएको छ र हामी फेरि पनि हामी सबैजनालाई विशेष गरेर अहिले मिडिया तपाईँ
यो मिडिया मार्फत पनि हामी पीडित أي हाम्रो चाहिँ कन्टीन्यु निरन्तर हामीले गरेको छ नि तपाईको 10 वर्ष भन्दा बेसी भयो तर त्यो भन्दा उता पनि हामीले गरिराख्यौ धेरै वर्ष भयो त्यसकारण हुन्छ।